स्वागत छ सबैजनालाई। यो पेन्डेमिक जुन कोभिड-19 ले उत्पन्न गरेको छ, यही उपलक्ष्यमा चाहिँ हामी यो ब्याङ्कर्स अफ पोखरा ग्रुपले चाहिँ गोएमएल भन्ने चाहिँ सफ्टवेयरको बारेमा जानकारी गराउन यो ट्रेनिङको कार्यक्रम चाहिँ आज 1 जुलाई 2020 मा चाहिँ आयोजना गरिरहेको छ। आज अर्को एउटा संयोग पनि परेको छ। आज चाहिँ 19 ज्येष्ठ जुन दिन चाहिँ राजदरबार हत्याकाण्ड पनि भएको थियो। यो कार्यक्रम सुरु गरौँ। गोएमएल भनेको केही पनि होइन, यो मैले एउटा डिजाइन बनाएको। गोएमएल भनेको केही पनि होइन, गोएमएल भनेको एउटा सफ्टवेयर हो होइन। त्यो जान्नुभन्दा अगाडि केही फुल फर्म पनि जानौँ होइन। एनआरबी भनेको नेपाल राष्ट्र ब्याङ्क भयो, केवाइसी नो योर कस्टमर, एमएल एन्टी मनी लन्ड्रिङ, सिएफटी भनेको कम्ब्याक्टिङ द फाइनेन्सियल टेरोरिजम, युएनओडिसी युनाइटेड नेसन अफिस अफ ड्रग्स एन्ड क्राइम, युएनओडिसीले नै यो सफ्टवेयर डेभलप गरेको, एफएटिएफ फाइनेन्सियल एक्सन टास्क फोर्स, एफआइयु फाइनेन्सियल इन्फर्मेसन युनिट, एसएआर सस्पिसियस एक्टिभिटी रिपोर्ट, एसटिआर सस्पिसियस ट्रान्जेक्सन रिपोर्ट, सिटिआर क्यास ट्रान्जेक्सन रिपोर्ट, युटिआर अनयुजुअल ट्रान्जेक्सन रिपोर्ट, आइएफटी इन्टरनेसनल फन्ड ट्रान्सफर, सिबिआर क्रस बोर्डर रिपोर्ट, एआइएफ एडिसनल इन्फर्मेसन फाइल, सिबिएस कोर ब्याङ्किङ सिस्टम र आइटी भनेको इन्फर्मेसन टेक्नोलोजी। यो सबै टर्म्सहरू तपाईँहरूलाई थाहा भएकै टर्म्सहरू हो। यो चाहिँ अब पढ्ने क्रममा यो पछाडि आउँछ, त्यही भएर अगाडि मैले देखाइदिएको यो चाहिँ टर्म्सहरू चाहिँ होइन। यसमा के छ भन्दाखेरि अब हामीले मेन पढ्ने भनेको यसमा चाहिँ एएमएल र सिएफटीकै बारेमा हो। एएमएललाई सहयोग गर्नलाई चाहिँ यो गोएमएल भन्ने सफ्टवेयर बनेको छ होइन, त्यही भएर हो होइन। यसमा चाहिँ अरू केही पनि छैन है। अर्को चाहिँ के हो भन्दाखेरि हामीले यसमा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अब सबै रिपोर्टिङ गर्ने चिजहरू धेरै छन्, त्यहीमध्ये केही चाहिँ गोएमएलले चाहिँ सहयोग गर्छ होइन रिपोर्टिङको कामको लागि, र यो सफ्टवेयर डेभलप भएको पनि त्यही प्रयोजनको लागि नै हो है। तपाईँहरूलाई सबैलाई चाहिँ यो सफ्टवेयरको माध्यमबाट रेगुलर ट्रान्जेक्सन गर्न र रिपोर्टिङको कामहरू गर्दाखेरि सहज हुने र डाटाहरू चाहिँ कलेक्ट गर्न र त्यसलाई चाहिँ सिस्टमेटिकली एरेन्ज गर्न, त्यसपछि आएर कसरी त्यसलाई प्रेजेन्ट गर्ने हो, त्यो सम्पूर्ण चिजहरूमा चाहिँ गोएमएल सफ्टवेयरले चाहिँ सहयोगी भूमिका खेल्छ। अनि यसमा एफआइयु भन्ने एउटा चाहिँ महत्त्वपूर्ण युनिट छ। एफआइयु भनेको चाहिँ सेन्ट्रल ब्याङ्क अफ नेपालको अन्तर्गत रहेको एउटा युनिट हो होइन, जसले चाहिँ सस्पिसियस मनी ट्रान्जेक्सन र टेररिस्ट फाइनेन्सिङ एक्टिभिटिजहरूको बारेमा मोनिटरिङ गरेर त्यसले चाहिँ एउटा रिपोर्टहरू तयार पार्ने काम गर्छ। यो चाहिँ कहिले यसले चाहिँ तयार पार्ने काम गर्छ र यसले चाहिँ लजहरू जुन नियमहरू छ नि त्यसलाई चाहिँ इन्फोर्स गर्ने, लागू गराउन, कडाइ रूपमा लागू गराउन, ब्याङ्क तथा वित्तीय संस्थालाई कसरी चाहिँ त्योमा काम गर्ने हो त्यो विषयमा चाहिँ सहयोगी भूमिका खेल्न सहयोग गर्छ र ब्याङ्क तथा वित्तीय संस्थालाई यो चाहिँ लागू गराउन कम्पलसरी रूपमा चाहिँ लगाउँछ पनि है। यसमा हामी के छ भन्दाखेरि अर्को कुरो के छ भन्दाखेरि अब यो हामीले यो उहरू जानियो। अब यसमा चाहिँ मेन कुरा हामीले जान्नुपर्ने गोएमएल भनेको के हो। गोएमएल भनेको केही पनि होइन, यो एउटा सफ्टवेयर हो होइन, एन्टी मनी लन्ड्रिङ सम्बन्धी लन्च भएको सफ्टवेयर हो, जुन चाहिँ युएनओडिसीले युनाइटेड नेसन अफिस अफ ड्रग्स एन्ड क्राइमले चाहिँ बनाइदिएको हो नेपालको लागि, जुनले चाहिँ फाइनेन्सियल टास्क फोर्सलाई चाहिँ सहयोग, जुन चाहिँ हाम्रो एफआइयुले चाहिँ 2010 कमिटमेन्ट गरेको आधारमै यिनीहरूले चाहिँ डेभलप गरिदिएको हो। यसले के काम गर्छ भन्दाखेरि फाइनेन्सियल क्राइमलाई चाहिँ ट्र्याकिङ गर्न चाहिँ सहयोग गर्छ, त्यसलाई चाहिँ एनालाइसिस गर्न सहयोग गर्छ, क्रस बोर्डर रिपोर्टहरू चाहिँ तयार गर्न सहयोग गर्छ। यी सम्पूर्ण चिजहरूमा चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसले चाहिँ मेनली चाहिँ क्रिमिनल एक्टिभिटिजहरूलाई चाहिँ मोनिटरिङ गर्न चाहिँ एकदमै सहयोगी भूमिका खेल्ने गर्छ। र यो गोएमएल सफ्टवेयरले चाहिँ हाम्रो रेगुलर एक्टिभिटिज जुन कामहरू हामीले गर्छौँ, केवाइसी फर्म फिलअपदेखि लिएर अन्य कुराहरू छ त्यो सबैलाई सहयोग गर्छ है। अर्को यसमा चाहिँ गोएमएल चाहिँ नेपालमा चाहिँ कसरी सुरु भयो, के भयो भन्ने कुराहरू आउँछ होइन। यसमा चाहिँ हामीले यो कुरा नै अध्ययन गर्छौँ। अब यसपछि यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो गोएमएल चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ युएनओडिसीलाई चाहिँ
को र एफआइयुको मापदण्ड अनुसार बनाउन लगाएर नेपालका ब्याङ्कहरूलाई चाहिँ यो चाहिँ इम्प्लिमेन्ट गर भनेर चाहिँ सुरु गरेको सफ्टवेयर हो होइन। यो चाहिँ कहिलेबाट सुरु भयो भन्दाखेरि यो सफ्टवेयर चाहिँ माघ 1 गते 2076मा चाहिँ कमर्सियल ब्याङ्कहरूले लागू गरिसके भने चाहिँ यो सफ्टवेयर चाहिँ असार 1 2077बाट अरू ब्याङ्क डेभलपमेन्ट ब्याङ्क फाइनेन्सियल कम्पनी र अदर फाइनेन्सियल र नन फाइनेन्सियल इन्स्टिट्युटहरू सबैले चाहिँ लागू गर्दैछन्। यसको लागि ब्याङ्कको भइरहेको सिबिएस सिस्टममै यसको चाहिँ EXE फाइल चाहिँ अपलोड गरेर इम्प्लिमेन्ट गर्ने हो है। गोएमएलको एप्लिकेसन चाहिँ के छ भन्दाखेरि गोएमएलले चाहिँ एएमएल CFT र मा चाहिँ सहयोगी भूमिका खेल्छ र यसले चाहिँ यो चाहिँ फाइनेन्सियल इन्टेलिजेन्स युनिट अन्तर्गत रहेर काम गर्न सहयोग गर्छ। अहिले चाहिँ 111 एफआइयु मेम्बर्सभित्र चाहिँ 49 मेम्बर्सले चाहिँ अहिलेसम्म सहयोग गरिसके यो इम्प्लिमेन्ट गरिसकेका छन्। नेपाल पनि यो आधा केही इम्प्लिमेन्ट भइसक्यो, अरू चाहिँ इम्प्लिमेन्ट हुने फेजमै छ। असार 1 गतेबाट पूर्ण रूपमा चाहिँ नेपालमा चाहिँ यो गोएमएल सफ्टवेयर चाहिँ इम्प्लिमेन्ट हुन्छ है। यसले चाहिँ सहयोगी भूमिका खेल्ने छ। अनि अर्को के छ भन्दाखेरि गोएमएलको एप्लिकेसन त हामीले बुझियो, त्यसपछि एफआइयु र गोएमएलको काम के हो त नि भन्दाखेरि एफआइयुको काम चाहिँ हामीलाई मैले अहिले भनिहालेँ। यसले चाहिँ सस्पिसियस मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सियल एक्टिभिटिजलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। एफआइयु चाहिँ नेपालमा चाहिँ 21 अप्रिल 2008मा चाहिँ इस्टाब्लिस भएको हो, जुन चाहिँ एन्टी मनी लन्ड्रिङ प्रिभिलेन्स एक्ट 2008 को सेक्सन 9 अन्तर्गत चाहिँ एउटा इन्डिपेन्डेन्ट युनिटको रूपमा एनआरबी अन्तर्गत नै रहेर काम गर्छ र यसले चाहिँ फाइनेन्सियल एक्टिभिटिजहरू एएमएल CFT STR रिपोर्टिङ अनि सस्पिसियस एकाउन्ट रिपोर्टिङ यो सबै कुराहरू चाहिँ यसले चाहिँ मोनिटरिङ गरेर यसमा चाहिँ कारबाहीहरू के गर्नुपर्छ त्यो सबै कुराहरू चाहिँ एफआइयु अन्तर्गत नै पर्छ है। त्यसपछि हामीलाई चाहिँ के कुरा आयो भन्दाखेरि एएमएलको फङ्सन्सहरू के हुन् त नि भन्दाखेरि यसको 3टा फङ्सन छ। एउटा कलेक्सन, एनालाइसिस र डाटा सेयरिङ। कलेक्सन भनेको के हो भन्दाखेरि हामीले इनपुट गरेका डाटाहरू नै यसले कलेक्ट गर्ने हो। यो हाम्रो अगाडि फ्रन्ट डेस्क स्टाफले चाहिँ डाटाहरू इनपुट गर्नुभयो, गोएमएलले त्यही डाटाहरू चाहिँ कलेक्ट गर्छ। जस्तै सस्पिसियस ट्रान्जेक्सन रिपोर्टहरू, करेन्सी ट्रान्जेक्सन रिपोर्ट, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर रिपोर्ट यिनीहरू चाहिँ कलेक्सन गर्छ। र एनालाइसिस काम पनि यसले चाहिँ उसमै बसेर रुल बेस एनालाइसिस एउटा रुल हुन्छ, त्यो रुलमा बसेर चाहिँ छुट्टै सिनारियोलाई चाहिँ छुट्टै रिस्क स्कोरिङ र प्रोफाइलिङ बनाएर चाहिँ यसले एनालाइसिस गर्ने काम गर्छ। र डाटा सेयरिङ भनेको चाहिँ यसले एफआइयुलाई चाहिँ डाटा सेयर गर्ने काम गर्छ। के छ भन्दाखेरि यसले चाहिँ विभिन्न डाटाहरू जेनेरेट गरेका हुन्छन्, त्यो जेनेरेट गरेका डाटाहरूलाई चाहिँ यसले चाहिँ कम्पाइल गरेर त्यसलाई रिपोर्टिङ गर्न चाहिँ यसले चाहिँ गोएमएल सफ्टवेयरले चाहिँ सपोर्ट गर्छ। हामीलाई चाहिँ एनआरबीलाई विभिन्न डाटाहरू चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। यो सम्पूर्ण चिजमा चाहिँ यो के अरे गोएमएल चाहिँ एउटा प्रभावकारी रहने र विभिन्न यो डाटा कलेक्सन, एनालाइसिस र सेयर गर्दाखेरि जुन टाइम कन्ज्युमिङ हुन्छ त्यो टाइम कन्ज्युमिङ पनि कम हुने देखिन्छ यसले गर्दा है। हामीले चाहिँ अब यसपछि आएर हामीले फङ्सन त हामीले बुझिहाल्यो। त्यसपछि यो गोएमएलको फङ्सनहरू यति 3टा नै हो। तर यो यति मात्रै होइन कि अब हामीले गोएमएलले चाहिँ फेरि सफ्टवेयर डेभलप गर्दाखेरि अन्य चिजहरूमा नि विचार पुर्याएको छ। जस्तै गोएमएल चाहिँ के छ भन्दाखेरि एउटा यसले चाहिँ छुट्टै फङ्सन पनि गर्छ। यो चाहिँ एउटा सफ्टवेयर हुँदै पनि यसले चाहिँ 14वटा सेपरेट फङ्सन चाहिँ यसले चाहिँ इन्क्लुड गरेको हुन्छ। त्यो 14वटा सेपरेट फङ्सनहरूमा के छ भन्दाखेरि एउटा डाटा कलेक्सन, डाटा इभ्यालुएसन एन्ड क्लिनअप, एडक क्वेरिज एन्ड म्याचिङ, स्ट्याटिस्टिक रिपोर्टिङ अन इनपुट एन्ड रिपोर्ट रिसिभ एन्ड प्रोसेस, स्ट्रक्चर एनालाइसिस, एकाउन्ट प्रोफाइलिङ, अनि पछि रुल बेस एनालाइसिस, वर्कफ्लो म्यानेजमेन्ट, टास्क एसेसमेन्ट एन्ड ट्र्याकिङ, डकुमेन्ट म्यानेजमेन्ट विथ फुल टेक्स्ट सर्च क्यापेसिबिलिटी, intelligence file development and management, data acquiring, intelligent charactering or diagramming,
एन्ड इन्टेलिजेन्ट रिपोर्ट राइटर टुल्स। यो सबै चिज चाहिँ गोएमएलको फङ्सन्सहरूभित्र पर्छ। र यसमा चाहिँ के छ भन्दाखेरि गोएमएलले चाहिँ के गर्छ भन्दाखेरि डाटा कलेक्सन कसरी गर्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि अनलाइन र अफलाइन डाटाहरू चाहिँ यसले चाहिँ आफूले चाहिँ लिने काम गर्छ र यसले चाहिँ सम्पूर्ण ठाउँबाट चाहिँ यसले कलेक्ट गर्ने काम गर्छ। अर्को के छ दोस्रोमा भनेको डाटा इभ्यालुएसन एन्ड क्लिनअप। यसले अटोमेटिकल्ली यसले चाहिँ के गर्छ भन्दाखेरि जुन रिसिभ गरेका डाटाहरूलाई भेरिफाई गरेर कुन चाहिँ एक्युरेट छ, कुन चाहिँ कम्प्लिट छ, कुन चाहिँ इन्कम्प्लिट छ, त्यो सबै छुट्याएर के चाहिने छ त्यो कुराहरू चाहिँ इभ्यालुएट गर्ने काम गर्छ। एडक क्वेरी एन्ड म्याचिङ। युजरले क्वेरी बनाउन सक्छ जुन रेन्ज वा क्राइटेरियाको इन्फर्मेसन चाहिएको छ, जस्तै नाम, एड्रेस, कन्ट्री, एकाउन्ट नम्बर, जसको सहायताले म्याच भएका लिङ्कहरू पाउन सजिलो हुन्छ। अब यो एउटा लिङ्कहरू चाहिँ क्रिएट गरेर क्वेरीहरू क्रिएट गरेर चाहिँ डाटाहरू एक्सट्र्याक्ट गर्न यसले चाहिँ मद्दत पुर्याउँछ। स्ट्राटेजिकल रिपोर्टिङ अन रिपोर्ट रिसिभिङ एन्ड प्रोसेस। एफआइयुले लाई पठाउने पर्ने डाटाहरू नेम, एड्रेस, टाइप्स, नम्बर्स, भ्यालुका आधारमा कलेक्ट गरी पठाउन सकिन्छ है। यसले चाहिँ एकदमै सहजताको भूमिका खेल्छ। अनि अर्को के छ 5औं नम्बरमा के छ स्ट्रक्चरल एनालाइसिस एट बोथ ट्याक्टिकल एन्ड स्ट्याटिस्टिकल लेभल भनेर छ है। यसले चाहिँ डिपोजिटको प्याटर्न, ट्रेन्ड, अनि पछाडि एकाउन्टको एक्टिभिटिजहरू र पैसाको मुभमेन्ट मनीको मुभमेन्टलाई चाहिँ एनालाइसिस गर्ने काम गर्छ। र यसले चाहिँ एकाउन्ट होल्डरको अकुपेसन के हो, काम के हो, व्यापारको प्रकार के हो, डेली ट्रान्जेक्सन कस्तो खाले हुन्छ र कस्तो एक्टिभिटिजहरू पैसा कुन एकाउन्टबाट आउँछ, कुन एकाउन्टमा जाने गरेको छ र यसका आधारमा एनालाइसिस गर्ने गर्दछ। अनि प्रोफाइलिङ टुल्स भनेको के हो भन्दाखेरि यसको सहयोगले एकाउन्ट होल्डरको प्रोफाइल क्रिएट गर्न मद्दत पुग्दछ। विभिन्न आधार जस्तै काम, वर्क, अकुपेसन, बिजनेस टाइप्स, पर्सन हो कि एन्टिटी हो, कुन जोग्राफिकल एरियाको हो जस्ता कुराहरूले चाहिँ त्यो सम्बन्धित एन्टिटी वा चाहिँ पर्सनको चाहिँ प्रोफाइल क्रिएट गर्न चाहिँ सहयोगी भूमिका खेल्छ। अर्को के छ रुल बेस्ड एनालाइसिस। यसमा सर्टेन रुल्सका आधारमा एनालाइसिस गर्न मद्दत पुग्दछ, जस्तै ट्रान्जेक्सन रिस्क स्कोर, कस्तो प्याटर्नको हो, डज ट्रान्जेक्सन कस्तो प्याटर्नमा चाहिँ ट्रान्जेक्सन फल गर्छ, अनि पछाडि वेयर डज एक्सेप्सन रेगुलर हुनेभन्दा एक्सेप्सन कुन बेलामा चाहिँ फल गर्छ, ती कुराहरू चाहिँ यसले एनालाइसिस रुल बेस्ड एनालाइसिसले सहयोग गर्छ। अर्को के छ वर्कफ्लो म्यानेजमेन्ट सिस्टम। वर्कफ्लो आइटम सिरिज बनाउँदा सिक्वेन्समा स्टेप बाई स्टेप जेनेरेट हुन्छ, जसले चाहिँ रिसिभ एन्ड प्रोसेसिङ रिपोर्ट, एनालाइसिङ फङ्सन एन्ड म्यानेजमेन्ट फिडब्याकहरू इन्क्लुड हुन्छ। र यसले चाहिँ कामको प्रकृति र यसको फ्लो चाहिँ अध्ययन गर्न चाहिँ सहयोगी भूमिका खेल्छ। टास्क एसेसमेन्ट एन्ड ट्र्याकिङ। गोएमएल सोल्युसनले यस्तो एबिलिटी राखेको छ कि जसको माध्यमबाट म्यानेजमेन्टले टास्क एसाइन गर्न, रिएसाइन वा रिमुभ गर्न सक्छ। यो प्रिडिफाइन हुन पनि सक्छ वा क्वेरीले फेरि पछि चाहिँ यसलाई पछि डिफाइन गर्न पनि सकिन्छ। अर्को के छ भन्दाखेरि यसमा चाहिँ अर्को महत्त्वपूर्ण भनेको डकुमेन्ट म्यानेजमेन्ट। डकुमेन्ट म्यानेजमेन्ट गोएमएलले चाहिँ यो एउटा इम्पोर्टेन्ट पार्ट हो। यसले चाहिँ के गर्छ भन्दाखेरि विभिन्न माध्यमहरूबाट आएको ट्रान्सफर, स्क्यानिङ, अनि पछि आएर सबै चिजहरूको चाहिँ आएको डकुमेन्टहरूलाई चाहिँ कम्पाइल गरेर यसलाई चाहिँ म्यानेज गर्ने काम चाहिँ यसले गर्दछ र यसले सहयोगी भूमिका खेल्दछ। अनि अर्को के छ भनेको इन्टेलिजेन्ट फाइल डेभलपमेन्ट एन्ड म्यानेजमेन्ट सिस्टम। यसले चाहिँ इन्टेलिजेन्ट इन्फर्मेसनलाई ग्यादर गर्छ, रिपोर्टलाई डिटर्माइन गर्छ, अनि एनालाइटिकल वर्क फ्लोलाई चाहिँ फाइलभित्र चाहिँ मर्ज गरेर चाहिँ काम गर्न सहयोग गर्छ। यसले चाहिँ फाइल जेनेरेट गरेर सेयर इन्ड युजर्सलाई चाहिँ वा एजेन्सीलाई चाहिँ सेयरिङ गर्ने काम पनि गर्छ है। अनि अर्को के छ डाटा एक्विजिसन। It is responsible for collecting, storing external data in the predefined format है। And data can be acquired, received from the external data or electronically भनेर चाहिँ यसमा चाहिँ डिफाइन गरिएको छ। अर्को के छ भनेको इन्टिग्रेटेड डायग्रामिङ। गोएमएलको सहायताले भिजुअलाइजेसन क्रिएट गरी ट्रान्जेक्सन लिङ्क र अटोमेटिक लिङ्क एनालाइसिस गर्ने गरिन्छ, जसका लागि एड्रेस, फोन नम्बर, कम्पनी बोर्ड मेम्बरसिप, इटिसी जस्ता डाटा प्रयोग गरिन्छ, जसको सहयोगले
चार्ट वा डायग्राम बनाउन चाहिँ वा चाहिँ क्रिएट गर्न चाहिँ मद्दत पुग्दछ। अर्को अन्तिम के छ भन्दाखेरि इन्टेलिजेन्ट रिपोर्ट राइटिङ। सबै डाटाहरूलाई कम्पाइल गरेर गोएमएलको सहयोगले एफआइयु वा अन्य युनिटलाई पठाउने रिपोर्ट जेनेरेट गर्न सहयोग पुग्दछ। यसले चाहिँ के गर्छ भन्दाखेरि सम्पूर्ण डाटाहरूलाई चाहिँ कम्पाइल गरेर एउटा चाहिँ रिपोर्ट चाहिँ कस्तो कस्तो रिपोर्ट चाहिँ चाहिने हो त्यो रिपोर्टहरू जेनेरेट गरेर त्यसलाई चाहिँ एउटा फर्मेटमा निश्चित फर्मेटमा चाहिँ क्रिएट गरेर चाहिँ पठाउनलाई चाहिँ सहयोगी भूमिकाको रूपमा खेल्ने गरेको छ।